Hello, my dear brothers and sisters. Sanchay hununcha? Ke cha khabar? Kasto bhairacha practice? Ramrai sanga padhi rakhnu bhako cha hola hai. SE ta najik aisako dhoka dhoka mai cha. Tapai haruko SE ko exam dhoka dhoka ma bhayeka karan le nai hami Nepal online school le chai tapai haruko lagi bhanera yo learning material haru yo पाठ्यक्रम का लागि चाहिने सरसामग्रीहरु चाहिँ बनाउँदै छ तपाईहरुको लागि कम्पल्सरी मैथमेटिक्स अथवा अनिवार्य गणित मात्रै नभएर बाकी अरु पनि विषयहरुको लागि चाहिँ हामीले ट्युटोरियल भिडियोहरु बनाउने गर्छौं तपाईले हाम्रो च्यानलमा अरु पनि भिडियोहरुको बारेमा देख्न सक्नुहुन्छ र पाउन सक्नुहुन्छ पढ्न सक्नुहुन्छ सबै विषयका छुट्टाछुट्टै प्लेलिस्टहरु बनाइएका छन् तीबाट चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ है हामी चाहिँ अब आफ्नो विषयतर्फ जाउँ आजको विषयतर्फ विषयको तर्फको कुरा विषयको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी लास्ट टाइम चाहिँ अलजेब्राको सर्कल भन्ने च्याप्टर चाहिँ पढ्दै थियौ है जुन अन्तर्गत चाहिँ हामीले थ्योरमहरु चाहिँ हेर्दै थियौ थ्योरमहरु चाहिँ नर्मल्ली हामीलाई चाहिँ अलिकति गाह्रो लाग्ने भएकाले मैले चाहिँ सबै थ्योरमहरु चाहिँ प्र्याक्टिस गराउने विचार गरेको थिएँ र त्यसै क्रममा मैले लगभग अधिकांश प्रब्लमहरु चाहिँ ट्याकल गरिसकेको थिएँ र केही केही बाँकी छन् जुन चाहिँ आज हामी हेर्ने छौ है आजसम्मको सर्कलको थ्योरमहरु तपाईहरुले हेर्नु भयो भने तपाईलाई आउट थ्योरममा कुनै पनि प्रब्लम हुनेवाला छैन है एग्जाममा एसीईमा आजको सिरीज पनि हामी सुरु गर्ने छौ सुरु गर्नु भन्दा अगाडि कृपया कपी लिनुहोस् एउटा पेन लिनुहोस् एउटा अनि थ्योरम लेखेको कापी लिनुहोस् एउटा अर्को जसमा चाहिँ थ्योरमहरु लेखेको छ लेखिएका छन् यदि तपाईलाई दिमागमा नै सेट छ भने चाहिँ चाहिँदैन कपी नत्र भने चाहिँ हेरेर गर्न सजिलो हुन्छ त्यसैले कपी राख्नुहोस् साइडमा एक बोतल पानी राख्नुहोस् पानी पिउनुहोस् र हामी सुरु गर्छौँ सुरु गर्नुभन्दा अगाडि चाहिँ के गरौँ भनेर भन्नुहुन्छ भने अलि धेरै फर्मल भयो नि अब इन्फर्मल वेमा पढ्नुपर्छ रमाइलो गर्दै है दुईवटा सर्कल छ अरे यति अरे यस्तो नराम्रो पनि सर्कल हुन्छ यो त टिचरले बनाए जस्तो भइहाल्यो नि अलिकति राम्रो सर्कल है ल दुईवटा सर्कलहरू दिइएका छन् जसमा चाहिँ एउटा सानो छ त एउटा अलिकति ठुलो छ यसरी ठुलो छ अब हेर्नुहोस् है यहाँनिर चाहिँ कसरी चित्रहरू बनाइएका छन् भन्नुहुन्छ भने एउटा चाहिँ यसरी दिइएको छ यो पोइन्टदेखि सरी यस्तो अलि छैन यो पोइन्टदेखि गएर यो पोइन्टमा जोइन हुन्छ एउटा है यस्तो भनेको छ त्यसै गरी अर्को एउटा छ हाम्रो यो पोइन्टदेखि यहाँनिर आएर जोइन्ट हुन्छ त्यसै गरी अर्को एउटा लाइन छ जुन चाहिँ यहाँदेखि यहाँ गएर जोइन्ट भएको छ त्यसै गरी अर्को एउटा छ जुन चाहिँ यो पोइन्टदेखि यता कतै अलिकति कुरो बिग्रियो नि सर्कल अलिकति ठुलो हुनु पर्थ्यो हेर्नुहोस् है एउटा सर्कल यसरी दिइएको छ हेर्नुहोस् है अब चाहिँ म राम्रोसँग बनाउँछु है एउटा लाइन चाहिँ यहाँदेखि यसरी तानिएर यहाँ आएको छ त्यसै गरी अर्को लाइन छ जुन लाइन चाहिँ यहाँदेखि तानिएर यहाँ यो पोइन्टदेखि तानिएर यहाँसम्म आएको छ त्यसै गरी यो लाइन चाहिँ फेरि यहाँदेखि तानिएर यहाँतिर कतै आएको छ र यो चाहिँ अलिकति माथिसम्मै छ यो लाइन यहाँसम्म छ र अर्को यहाँदेखि चाहिँ सुरु भएर एउटा लाइन चाहिँ यतातिर कतै गएर मिसिएको छ योलाई ए भनेर भनिएको छ भने यहाँदेखि अर्को एउटा लाइन जोडिएको छ जुन चाहिँ यहाँ आएर मिसिन्छ यसलाई चाहिँ पी भनिएको छ यो पोइन्टलाई यसलाई एन भनिएको छ यसलाई एम भनिएको छ यसलाई आर भनिएको छ यसलाई क्यू भनिएको छ र यो पोइन्टलाई एस भनिएको छ अब हामीले क्वेसनले भनेअनुसार काम गर्नु पर्यो
क्वेसनलाई म नेपालीमा लेख्छु है, ए के अरे क्वेसनलाई म सार्छु, क्वेसन तपाईँहरू पनि सार्नुहोस्। इन द गिभन फिगर, इन द गिभन फिगर एनपिएस एमएएन एन्ड आरएमएस आर स्ट्रेट लाइन्स प्रुभ द्याट PQRS is a cyclic quadrilateral भनेर भन्छ। कसरी सल्भ गर्ने होला त क्वेसनलाई? म क्वेसनहरूको ओभरभ्यू दिन्छु है। ओभरभ्यू दिनुपर्दाखेरि चाहिँ एनपिएस एमएएन दिस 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 आर स्ट्रेट लाइन भन्छ। एनपिएस भनेको कुन हो त? यहाँनिर यो लाइन हेर्नुहोस्, योवाला लाइन एनपिएस लाइन हो। एमएएन भनेको चाहिँ योवाला लाइन हो, त्यसै गरी आरएमएस भन्छ योवाला लाइन हो, तिनीहरू चाहिँ स्ट्रेट लाइन हुन् रे। त्यसै गरी प्रुभ गर्नुपर्ने चाहिँ पिक्युआरएस एउटा साइक्लिक लाइन हो भनेर देखा भनेर भन्छ। साइक्लिक क्वाड्रिलेटरल भनेको थाहा छ नि तपाईँहरूलाई, यस्तो गरेर यहाँनिर एउटा यस्तरी सर्कल हुनुपर्छ साइक्लिक क्वाड्रिलेटरल हुनको लागि, अथवा साइक्लिक क्वाड्रिलेटरल हुनको लागि अर्को पनि एउटा प्रोपर्टी हुन्छ जुन चाहिँ हामीले प्रायः यसमा युज गरिरहेका हुन्छौँ। साइक्लिक क्वाड्रिलेटरलको प्रपर्टी भनेको चाहिँ के छ भन्नुहुन्छ भने, साइक्लिक क्वाड्रिलेटरलको हाम्रो एउटा प्रपर्टी चाहिँ के हुन्छ भन्नुहुन्छ भने, कुनै पनि साइक्लिक क्वाड्रिलेटरलमा यस्तो हुन्छ है, हेर्नुहोस् है, यो कुनै एउटा साइक्लिक क्वाड्रिलेटरल छ भने, यस्तो परेको क्वाड्रिलेटरल छ भने यो एङ्गल चाहिँ यहाँको योसँग इक्वल हुनुपर्छ, यस्तो भयो भने साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। अथवा यो यस्तरी एक्सटेन्ड भएको छ, यहाँको चाहिँ यसको एडसेन्ट यो भयो, यसको अपोजिट यो भयो, यहाँसँग इक्वल भयो भने त्यसलाई पनि हामीले साइक्लिक, यस्तो भयो भने पनि साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। त्यसै गरी अर्को हुन्छ, अर्को चाहिँ अब यदि यस्तै यो यता एक्सटेन्ड भएको छ भने यो डिग्री चाहिँ योसँग इक्वल रहेछ भने त्यस्तोलाई, त्यस्तोलाई चाहिँ पनि हामीले साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। हामीले त्यही कुरालाई यहाँनिर लिएर चाहिँ सल्भ गर्नेछौँ, जसमा चाहिँ हामीले के गर्नेछौँ त भन्नुहुन्छ, के गर्नेछौँ त भन्दाखेरि यहाँनिर यदि हामीले त्यसलाई साइक्लिक क्वाड्रिलेटरल देखाउनु पऱ्यो भने, योवाला क्वाड्रिलेटरलाई साइक्लिक क्वाड्रिलेटरल देखाउनु पऱ्यो भने हाम्रो एक ठाउँमा मात्रै बाहिर निस्केको भाग देख्न सकिन्छ, त्यो भनेको यो हो, र यहाँनिरको मात्रै हामीले एक्सटर्नल एङ्गल बनाउन सकिन्छ। अब यो एक्सटर्नल एङ्गललाई हामीले यहाँसँग, यो एङ्गलसँग इक्वल देखायौँ भने चाहिँ हामीलाई साइक्लिक क्वाड्रिलेटरल हो भनेर भन्न सकिन्छ है। अनि हामीलाई अर्को दामी कुरा चाहिँ के थाहा हुन्छ भन्दाखेरि, यो र यो इक्वल कसरी देखाउन सकिन्छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा, हेर्नुहोस् है, पहिला सुरुमा चाहिँ के गरौँ भन्दा, यहाँनिर एउटा यस्तो खालको कन्स्ट्रक्सन वर्क गरौँ, यस्तै कन्स्ट्रक्सन वर्क गरौँ। हामीले यो कन्स्ट्रक्सन वर्क गरियो भने यहाँनिर एउटा साइक्लिक क्वाड्रिलेटरल बन्छ, यो साइक्लिक क्वाड्रिलेटरल बन्छ यहाँनिर है, जहाँबाट के थाहा हुन्छ, यो एङ्गल इज इक्वल्स टु दिस एङ्गल भनेर भन्न सकिन्छ। अनि फेरि अर्को कुरा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि, यो एङ्गल र यो एङ्गल, हेर्नुहोस् न, यो एङ्गल चाहिँ योवाला आर्कमा इन्स्क्रिप्ट भएको छ, त्यसै गरी यो पनि यहीवाला आर्कमा इन्स्क्रिप्ट भएको छ, यहीवाला आर्कमा। त्यसो भएपछि त यो र यो एङ्गल इक्वल छ, यो र यो एङ्गल इक्वल हुँदाको साथसाथै यो पनि फेरि योसँग इक्वल छ, त्यसरी हामीले प्रुभ गर्न सकिन्छ। अब चाहिँ हामीले सिधै क्वेसन ट्याकल नै गर्न जाउँ है त, क्वेसन ट्याकल नै गरेर क्वेसनमा नै हेरौँला बाँकी कुराहरू। ल सुरु गरौँ है नि त, सुरु गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि, सुरुमा यो कन्स्ट्रक्सन वर्कलाई चाहिँ मैले येल्लो लाइनले डिनोट गर्छु है, यो येल्लो लाइन चाहिँ कन्स्ट्रक्सन वर्क हो है। ल अब यसलाई मैले तल लेख्दाखेरि चाहिँ कसरी लेख्छु भनेर भन्नुहुन्छ भने, मलाई सुरुमा गिवन कुराहरू लेख्नु पऱ्यो। गिवन कुराहरू चाहिँ के छन् भन्नुहुन्छ भने,
एनपीएस भनेर छ एउटा एउटा एमएएन भनेर छ त्यसै गरी अर्को आरएमएस छ है अनि यिनीहरू चाहिँ सबै स्ट्रेट लाइन्स हुन् है स्ट्रेट लाइन्स भनेर भन्न सकिन्छ हामीले प्रुफ गर्नुपर्ने कुरा के हो टु प्रुभमा के लेख्न सकिन्छ पिक्युआरएस इज ए साइक्लिक साइक्लिक क्युयुएआरडी क्वाड्रिलेटरल भन्छ अनि कन्स्ट्रक्सन वर्कमा जोइन ए एन्ड क्यू भनेर गरेको थियौँ हामीले एक्यू भनेको यो एल्लो लाइनलाई एक्यू भनिएको हो अब प्रुफतिर लाग्दाखेरि चाहिँ हेर्नुहोस् न बुझिसके पछाडि त केही पनि छैन त एकछिनमा हामीले सोल्युसन गर्न सकिन्छ त रिजन्स यहाँनिर चाहिँ क्वेसन नम्बर ए स्टेटमेन्ट नम्बर वानमा हेर्नु पर्दाखेरि चाहिँ एनपी र क्यूलाई हेर्नु पऱ्यो भने एङ्गल यो चाहिँ एनएक्यूसँग इक्वल हुन्छ कसरी हुन्छ हेर्नुहोस् है एनपिक्यू भनेको यो हो यो हो र एनएक्यू भनेको यो हो योवाला यो दुइटा त इक्वल हुन्छ किन इक्वल हुन्छ भन्दाखेरि दे बोथ इज इन्स्क्राइब्ड अन अ सेम आर्क बिइआइएनजी बिइङ त्यसै गरी अर्को कुरा हुन्छ अर्को कुरा चाहिँ एङ्गल एनएक्यू जुन छ नि एनएक्यू इजिकल्स टु एङ्गल एमआरक्यू भनेर भन्न पाइन्छ यो चाहिँ किन हो त भन्दाखेरि बिङ एक्सटेरियर एङ्गल एन्ड ओपोजिट इन्टेरियर एङ्गल अफ ए क्वाड्रिलेटरल भनेर भन्न पाइयो अर्को चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि एङ्गल एनपिक्यू इजिकल्स टु एङ्गल एमआरक्यू भनेर भन्न सकिन्छ यो चाहिँ किन भन्दा फ्रम स्टेटमेन्ट नम्बर वान एन्ड टू स्टेटमेन्ट नम्बर वान र टूमा देखिएको रिलेसन अनुसार एनएक्यू भनेको यो हो यो भनेको यो हो त्यसैले यो भनेको यो लेख्न पाइन्छ त्यसैले मैले यो लेखेको हुँ अब लास्टमा चाहिँ के लेख्न सकियो PQRS is a यो यतिकै त लेख्न पाइँदैन रिजन दिनु पऱ्यो रिजनमा चाहिँ बिङ एङ्गल एन्ड अपोजिट एङ्गल अफ क्वाड्रिलेटरल पिक्युआरएस आर इक्वल इन थ्री भन्नुको अर्थ चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ के देख्न सकिन्छ भन्दा हेर्नुहोस् है सुरुमा हामीले के गर्यौँ यो पहिला म इरेज गरिदिन्छु है ल हेर्नुहोस् है सुरुमा चाहिँ यो एङ्गल र यो एङ्गललाई हेऱ्यौँ यिनीहरूटा यहाँ आएर इक्वल भएको देखायौँ अनि फेरि यो एङ्गललाई फेरि यहाँनिर गएर योसँग इक्वल भएको देखायौँ अनि यो एङ्गललाई चाहिँ फेरि लास्टमा चाहिँ यसलाई यताबाट योसँग आएर इक्वल भएको देखायौँ अनि यो पुरै क्वाड्रिलेटरलमा यो पुरै क्वाड्रिलेटरलमा यो चाहिँ एक्सटर्नल एङ्गल सरी यो त एक्सटर्नल एङ्गल थियो यो त यो एक्सटर्नल एङ्गल चाहिँ यहाँ इन्टर्नल अपोजिट एङ्गलसँग इक्वल भएको हुनाले यो पुरै यो योवाला सर्कल चाहिँ योवाला क्वाड्रिलेटरल चाहिँ हामीले के भन्यौँ त हामीले के भन्यौँ त त्योवालालाई यो चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो भनेर भन्यौँ ल यसको कुरा सकियो अब हामी यस्तै अर्को क्वेसन हेर्छौँ सजिलो खालको क्वेसनहरू सबै सजिलै हुन्छ क्या प्राय हामीले सोचाइमा मात्रै गाह्रो देखिने हो है ए
यस्तो छ है, हेर्नुहोस् है दुइटा सर्कलहरू यो भयो सर्कल। अब यहाँनिर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि दुईवटा लाइनहरू दिएको छ, यो पोइन्ट एक्स भयो विच इज द सेन्टर अफ द सर्कल, यहाँदेखि यस्तै तानिएर यहाँ पुगेको छ एउटा, हेर्नुहोस् है यसलाई एक्स भनेको छ, यसलाई ए भनेको छ, यसलाई सी भनेको छ, यसलाई बी भनेको छ, यहाँनिर कता वाई छ, यसरी वाई छ, यसलाई डी भनेको छ। क्वेसनले के भन्छ म लेखेर देखाउँछु। In the given figure, x and y are the centers of the circle. Circles which intersect at A and C bancha. X A and X C are produced to meet the other circle at B and D भन्छ। Prove that AB is equals to CD भन्छ। ल कसरी प्रुभ के भनेको छ म ओभरभ्यू दिन्छु है। X र Y भनेको सेन्टर हुन् रे, यो ग्रिनवाला लाई हेर्नुहोस् है, X र Y भनेको सेन्टर हुन् रे which intersect at point U or U, X A भन्ने लाइन एक्सटेन्ड भएर सरी एक्स ए भन्ने लाइन चाहिँ यहाँबाट प्रड्युस भएर यहाँसम्म पुग्छ, त्यसै एक्स ए भन्ने यहाँसम्म पुग्छ, एक्स सी भन्ने यहाँसम्म पुग्छ भनेर भनेको छ। अनि बी र डीमा पोइन्ट बी र डी भनेको यो दुइटा भयो, अनि हामीले प्रुभ गर्नुपर्ने चाहिँ एबी सरी यो एबी भन्ने यति लाइन चाहिँ इजिकल्स टु यति लाइन भनेर प्रुभ गर्नु भनेको छ। अब यसलाई चाहिँ हामीले सुरुमा गिवन कुराहरू लेखौँ होइन, गिवन कुराहरू हेर्नुपर्दा हियर एक्स एन्ड वाई आर द सेन्टर्स अफ द सर्कल्स विच टु प्रुभमा चाहिँ हामीले के छ एबी इजिकल्स टु सिडी प्रुभ गर्नुपर्ने हुन्छ। अब यो दुइटा लाइनलाई चाहिँ हामीले कसरी मात्रै इक्वल देखाउन सक्छौँ भन्दा यो चाहिँ त्यतिखेर इक्वल देखाउन सकिन्छ जतिखेर चाहिँ यो पुरै यति लाइनलाई इक्वल देखाउन सकिन्छ। किन भन्दा यो यहाँदेखि यहाँसम्मको भाग त पहिल्यै इक्वल भनेको छ नि त यति दुइटा त, किनकि तिनीहरू त रेडियस पनि हुन्छ। अनि यो दुइटा इक्वल भइसके पछाडि रेडियसहरू इक्वल भइसकेपछि यो पुरै लाइनलाई लाइनमा यति भाग त कमनै हुन्छ, अनि यो र योलाई इक्वल देखाउन सकिन्छ त्यसरी त होइन। त्यही भएर पहिला सुरुमा चाहिँ यति पुरैलाई इक्वल देखाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन यहाँनिर कन्स्ट्रक्सन वर्क गर्नुपर्छ, यो ग्रिन लाइनलाई चाहिँ कन्स्ट्रक्सन वर्क भनेर बुझिदिनु होला है। मैले अब बनाउनु गइरहेको ग्रिन लाइन चाहिँ हेर्नु है, यो चाहिँ कन्स्ट्रक्सन वर्क हुन्छ हाम्रो यहाँ र मैले यहाँ भनेर कन्स्ट्रक्सन वर्क दिन्छु। ल हेर्नुहोस् है, सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो र यो वाला एङ्गल र यो वाला एङ्गल त फर अभियस इक्वल नै हुने भयो। किन भन्दा यो चाहिँ रेडियस थियो, यो पनि रेडियस थियो, दुइटा लाइनहरू इक्वल भइसके पछाडि यो आइसोसेलेस ट्रायङ्गल भयो र यो इक्वल भयो, यसरी भन्न सकिन्छ। अब चाहिँ हामीले अर्को चाहिँ के देखाउनु पऱ्यो भन्दा यो एक्सिए भनेर एक्सएसीलाई त हामीले इक्वल देखाइसक्यौँ,
अब चाहिँ हामीले एक्सिए भन्ने यो लाई चाहिँ केसँग इक्वल देखाउनु पर्यो त यो फेरि सरी अब फेरि हामीले अर्को के हेर्न सकिन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो एङ्गल चाहिँ कुनसँग त योसँग इक्वल हुन्छ त्यसै गरी यो एङ्गल चाहिँ योसँग इक्वल हुन्छ किन यस्तो हुन्छ भनेर भन्नुहुन्छ भने यति भागलाई मात्रै यो ओरेन्ज कलरको भन्दा पनि यो ब्लु कलरकोलाई हेर्नुहोस् है यति भागलाई हेर्नुहोस् है ब्लु कलरको भागलाई यति भागलाई हेर्दाखेरि त हामीले के देख्न सकिन्छ यति ब्लु कलरको भागलाई यति हेर्दाखेरि त यो त यो ठुलो सर्कलको साइक्लिक क्वाड्रिलेटरल जस्तो देखिन्छ नि त ठुलो सर्कलको साइक्लिक क्वाड्रिलेटरल भइसके पछाडि हामीले त सोझै त्यसलाई इक्वल भन्न सकिन्छ हामीले त यसको प्रपर्टी पनि हेरिसकेको हो इक्वल देखाउन सकियो होइन अब त्यसरी नै हामीले चाहिँ सल्भ गर्छौँ है ल अब हामी चाहिँ स्टेटमेन्ट र रिजनतिर जान्छौँ स्टेटमेन्ट्स रिजन्स भनेर दुईवटा कुरा छन् पहिलो चाहिँ हामी स्टेटमेन्ट दिँदाखेरि चाहिँ एक्सएसी इज इक्वल्स टु एङ्गल सिडिबी भनेर भन्छौँ एन्ड एङ्गल एक्ससिए इज इक्वल्स टु एङ्गल एबिडी भनेर भन्छौँ यो चाहिँ किन थियो भन्दाखेरि बिङ एसिडिबी ए साइक्लिक साइक्लिक क्वाड्रिलेटरल है साइक्लिक क्वाड्रिलेटरल भएको हुनाले त्यस्तो गरि भन्न सकिएको हो भन्नुको अर्थ एक्सएससी यो छ नि एक्सएससी दिस इज इक्वल्स टु दिस र दिस इज इक्वल्स टु दिस भनेको मात्रै हो है दुईवटा कुराहरू अनि अर्को चाहिँ हामीले के भन्न सकियो एक्सएससी इज इक्वल्स टु एङ्गल एक्सएससी इज इक्वल्स टु एङ्गल एक्ससिए भनेर भन्न पाइयो यो चाहिँ किन भन्न पाइयो भन्दा बिङ एक्सए इज इक्वल्स टु एक्ससी अथवा रेडियाई भनेको चाहिँ के हो त रेडियस भन्न खोजेको है रेडियसको प्लुरल फर्ममा चाहिँ हामीले रेडियाई भन्ने गर्छौँ अनि त्यो भइसके पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि एङ्गल सिडिबी इज इक्वल्स टु एङ्गल एक्ससिए भनेर भन्न पाउँछु यो चाहिँ किन भन्ने हो भन्दाखेरि फ्रम वान एन्ड टू कसरी त भन्नुहुन्छ भने हेर्नुहोस् है सिडिबीको कुरा यहाँ गरिएको छ सिडिबी भनेको एक्सएससी भनिएको छ फेरि एक्सएससी भनेको एक्ससिए भनेको छ त्यही भएर यो लेख्न पाइएको हो है अब यो भइसके पछाडि हामीले के भन्न पाइयो त एक्सबी इज इक्वल्स टु एक्सडी एन्ड एबी इज इक्वल्स टु सिडी भनेर भन्न पाइयो यो चाहिँ किन भन्दा बिङ बेस एङ्गल्स अफ एक्सबिडी भन्ने ठुलोवाला ट्राइएङ्गल आर इक्वल इन नम्बर थ्री यहाँनिर चाहिँ के देखाइयो भन्दा यो र यो भाग र यो भाग इक्वल भएको हुनाले यो पुरै ट्राइएङ्गललाई चाहिँ आइसोसेलेस ट्राइएङ्गल भन्न सकियो र आइसोसेलेस ट्राइएङ्गलको साइडहरू इक्वल हुन्छन् साइडहरू इक्वल भइसके पछाडि यो कमन भाग यो दुईवटा कमन भागलाई चाहिँ हामीले काटिदियौँ हटाइदियौँ भने योवाला लाइन यतिवाला लाइन र यतिवाला लाइनलाई चाहिँ इक्वल छन् भनेर भन्न सकिन्छ यति नै थियो हाम्रो यो क्वेसनमा पनि धेरै केही लुकेको थिएन र हामी आजको लागि यति नै गर्छौँ केही पनि प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ सम्पर्क नम्बर रहेको छ 98495 95895 हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 24 घन्टा जतिखेर पनि अभाइलेबल छौँ हामी जुनसुकै ब्याच होस् जुनसुकै लेभल होस् जतिको लेभल पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ आफ्नो प्रब्लमहरू टिप्पण गर्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँलाई उपलब्ध गराउनेछौँ भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल तपाईँहरूमा बिदाई माग्न चाहन्छ थ्याङ्क यू